दादु र रुबेला खोप अभियान सम्बन्धी थाहा नगरपालिका इन्द्रायणी चौर मकवानपुरको जरुरी सूचना। दादु र रुबेला रोगबाट बालबालिकालाई सुरक्षित गरी नेपालबाट यो रोग निवारण गर्न हाम्रो थाहा नगरपालिका अन्तर्गतका खोप केन्द्रहरूमा यही मिति 2080 साल फागुन महिनाको 13 गतेदेखि 19 गतेसम्म दादु र रुबेला खोप अभियान सञ्चालन हुँदैछ। यस अभियानमा पहिले दादु र रुबेला खोप लगाएका नलगाएका 9 महिनादेखि 5 वा 15 वर्ष मुनिका सबै बालबालिकालाई आफूलाई पाइक पर्ने खोप केन्द्रमा लगी दादु र रुबेला विरुद्धको खोप अनिवार्य रूपमा लगाउनु हुन अनुरोध छ। साथै यस अभियानमा 5 वर्ष मुनिका बालबालिकालाई छुट भएको नियमित खोप पनि लगाइने भएकोले खोप कार्ड लिई आउनु हुन पनि अनुरोध छ। खोप सञ्चालन हुने स्थान, मिति र समय। टिस्टुङ स्वास्थ्य चौकी थाहा 11 अन्तर्गतका खोप केन्द्रहरूमा मनोकामना आधारभूत विद्यालय मिति 2080 फागुन 13 गते, महाकाल आधारभूत विद्यालय मिति 2080 फागुन 14 गते, टिस्टुङ स्वास्थ्य चौकी मिति 2080 फागुन 15 गते। समय बिहान 10 बजेदेखि 5 बजेसम्म। लिति आधारभूत स्वास्थ्य केन्द्र थाहा 12 अन्तर्गतका खोप केन्द्रहरूमा दोबान खोला तरकारी संकलन केन्द्र मिति 2080 फागुन 13 गते, रामसिंह चौर जगडाँडा मिति 2080 फागुन 14 गते, लिति आधारभूत स्वास्थ्य केन्द्र मिति 2080 फागुन 15 गते। समय बिहान 10 बजेदेखि 5 बजेसम्म। दादु र रुबेला रोग लागेको एकजना व्यक्तिले 18 जनासम्मलाई संक्रमण गर्न सक्छ। त्यसैले यो रोगबाट सुरक्षित हुन बालबालिकाहरूलाई दादु र रुबेला खोप लगाऊ र नेपालबाट दादु र रुबेला खोप निवारण गरौं। थाहा नगरपालिका स्वास्थ्य शाखा इन्द्रायणी चौर मकवानपुर। दादु र रुबेला खोप अभियान सम्बन्धी थाहा नगरपालिका इन्द्रायणी चौर मकवानपुरको जरुरी सूचना। दादु र रुबेला रोगबाट बालबालिकालाई सुरक्षित गरी नेपालबाट यो रोग निवारण गर्न हाम्रो थाहा नगरपालिका अन्तर्गतका खोप केन्द्रहरूमा यही मिति 2080 साल फागुन महिनाको 13 गतेदेखि 19 गतेसम्म दादु र रुबेला खोप अभियान सञ्चालन हुँदैछ। यस अभियानमा पहिले दादु र रुबेला खोप लगाएका नलगाएका 9 महिनादेखि 5 वा 15 वर्ष मुनिका सबै बालबालिकालाई आफूलाई पाइक पर्ने खोप केन्द्रमा लगी दादु र रुबेला विरुद्धको खोप अनिवार्य रूपमा लगाउनु हुन अनुरोध छ। साथै यस अभियानमा 5 वर्ष मुनिका बालबालिकालाई छुट भएको नियमित खोप पनि लगाइने भएकोले खोप कार्ड लिई आउनु हुन पनि अनुरोध छ। खोप सञ्चालन हुने स्थान, मिति र समय। पालुङ प्राथमिक स्वास्थ्य केन्द्र थाहा 4 अन्तर्गतका खोप केन्द्रहरूमा सेती गणेश आधारभूत विद्यालय मिति 2080 फागुन 13 गते, जनकल्याण मावि मिति 2080 फागुन 13 गते, घरती खोला बागे खोला खोप केन्द्र मिति 2080 फागुन 14 गते, रूपसे महाकाल प्रावि मिति 2080 फागुन 15 गते, हिमालय बोर्डिङ स्कुल र पालुङ भ्यालीहाट एकाडेमी मिति 2080 फागुन 16 गते, केटेनी घले डाँडा मिति 2080 फागुन 17 गते, पालुङ प्राथमिक स्वास्थ्य केन्द्र मिति 2080 फागुन 18 गते। समय बिहान 10 बजेदेखि 5 बजेसम्म। दामन शहरी स्वास्थ्य केन्द्र थाहा 4 अन्तर्गतका खोप केन्द्रहरूमा श्री कल्याण प्रावि थाहा 5 मिति 2080 फागुन 13 गते, श्री बालकुमारी प्रावि थाहा 4 मिति 2080 फागुन 14 गते, ऋषेश्वर प्रावि थाहा 4 मिति 2080 फागुन 15 गते, दामन शहरी स्वास्थ्य केन्द्र मिति 2080 फागुन 15 गते। समय बिहान 10 बजेदेखि 5 बजेसम्म। दादु र रुबेला रोग लागेको एकजना व्यक्तिले 18 जनासम्मलाई संक्रमण गर्न सक्छ। त्यसैले यो रोगबाट सुरक्षित हुन बालबालिकाहरूलाई दादु र रुबेला खोप लगाऊ र नेपालबाट दादु र रुबेला खोप निवारण गरौं।
थाहा नगरपालिका स्वास्थ्य शाखा इन्द्रायणी चौर मकवानपुर। दादु र रुबेला खोप अभियान सम्बन्धी थाहा नगरपालिका इन्द्रायणी चौर मकवानपुरको जरुरी सूचना। दादु र रुबेला रोगबाट बालबालिकालाई सुरक्षित गरी नेपालबाट यो रोग निवारण गर्न हाम्रो थाहा नगरपालिका अन्तर्गतका खोप केन्द्रहरूमा यही मिति 2080 साल फागुन महिनाको 13 गतेदेखि 19 गतेसम्म दादु र रुबेला खोप अभियान सञ्चालन हुँदैछ। यस अभियानमा पहिले दादु र रुबेला खोप लगाएका नलगाएका 9 महिनादेखि 5 वा 15 वर्ष मुनिका सबै बालबालिकालाई आफूलाई पाइक पर्ने खोप केन्द्रमा लगी दादु र रुबेला विरुद्धको खोप अनिवार्य रूपमा लगाउनु हुन अनुरोध छ। साथै यस अभियानमा 5 वर्ष मुनिका बालबालिकालाई छुट भएको नियमित खोप पनि लगाइने भएकोले खोप कार्ड लिई आउनु हुन पनि अनुरोध छ। खोप सञ्चालन हुने स्थान, मिति र समय। भूमिस्थान आधारभूत स्वास्थ्य केन्द्र थाहा 5 अन्तर्गतका खोप केन्द्रहरूमा फुर्के बसन्त खोप केन्द्र मिति 2080 फागुन 14 गते। भूमिस्थान आधारभूत स्वास्थ्य केन्द्र मिति 2080 फागुन 15 गते। समय बिहान 10 बजेदेखि 5 बजेसम्म। बज्रबाराई स्वास्थ्य चौकी थाहा 6 अन्तर्गतका खोप केन्द्रहरूमा सरस्वती बोर्डिङ स्कुल मिति 2080 फागुन 13 गते। इयन बोर्डिङ स्कुल मिति 2080 फागुन 13 गते। ओडा कार्यालय मिति 2080 फागुन 13 गते। बज्रबाराही मावि मिति 2080 फागुन 14 गते। उदय प्रावि मिति 2080 फागुन 14 गते। दुर्गादेवी आधारभूत विद्यालय तसर मिति 2080 फागुन 15 गते। बज्रबाराई स्वास्थ्य चौकी मिति 2080 फागुन 16 गते। समय बिहान 10 बजेदेखि 5 बजेसम्म। दादु र रुबेला रोग लागेको एकजना व्यक्तिले 18 जनासम्मलाई संक्रमण गर्न सक्छ। त्यसैले यो रोगबाट सुरक्षित हुन बालबालिकाहरूलाई दादु र रुबेला खोप लगाऊ र नेपालबाट दादु र रुबेला खोप निवारण गरौं। थाहा नगरपालिका स्वास्थ्य शाखा इन्द्रायणी चौर मकवानपुर। दादु र रुबेला खोप अभियान सम्बन्धी थाहा नगरपालिका इन्द्रायणी चौर मकवानपुरको जरुरी सूचना। दादु र रुबेला रोगबाट बालबालिकालाई सुरक्षित गरी नेपालबाट यो रोग निवारण गर्न हाम्रो थाहा नगरपालिका अन्तर्गतका खोप केन्द्रहरूमा यही मिति 2080 साल फागुन महिनाको 13 गतेदेखि 19 गतेसम्म दादु र रुबेला खोप अभियान सञ्चालन हुँदैछ। यस अभियानमा पहिले दादु र रुबेला खोप लगाएका नलगाएका 9 महिनादेखि 5 वा 15 वर्ष मुनिका सबै बालबालिकालाई आफूलाई पाइक पर्ने खोप केन्द्रमा लगी दादु र रुबेला विरुद्धको खोप अनिवार्य रूपमा लगाउनु हुन अनुरोध छ। साथै यस अभियानमा 5 वर्ष मुनिका बालबालिकालाई छुट भएको नियमित खोप पनि लगाइने भएकोले खोप कार्ड लिई आउनु हुन पनि अनुरोध छ। खोप सञ्चालन हुने स्थान, मिति र समय। नयाँ बस्ती स्वास्थ्य केन्द्र थाहा 1 अन्तर्गतका खोप केन्द्रहरूमा सुनौलो डाँडा कुन्छाल मिति 2080 फागुन 13 गते। ओखर बजार लालीगुराँस भवन मिति 2080 फागुन 14 गते। टाखेल पञ्चकन्या स्कुल मिति 2080 फागुन 15 गते। नयाँ बस्ती आधारभूत स्वास्थ्य केन्द्र मिति 2080 फागुन 15 गते। समय बिहान 10 बजेदेखि 5 बजेसम्म। पालुङ स्वास्थ्य चौकी थाहा 2 अन्तर्गतका खोप केन्द्रहरूमा स्मृति खोप केन्द्र मिति 2080 फागुन 13 गते। मत्स्यनारायण मावि सोल्टु मिति 2080 फागुन 14 गते। सरस्वती आधारभूत विद्यालय अंगारे मिति 2080 फागुन 15 गते। पालुङ स्वास्थ्य चौकी मिति 2080 फागुन 16 गते। समय बिहान 10 बजेदेखि 5 बजेसम्म।
दादु र रुबेला रोग लागेको एकजना व्यक्तिले 18 जनासम्मलाई संक्रमण गर्न सक्छ। त्यसैले यो रोगबाट सुरक्षित हुन बालबालिकाहरूलाई दादु र रुबेला खोप लगाऊ र नेपालबाट दादु र रुबेला खोप निवारण गरौं। थाहा नगरपालिका स्वास्थ्य शाखा इन्द्रायणी चौर मकवानपुर। दादु र रुबेला खोप अभियान सम्बन्धी थाहा नगरपालिका इन्द्रायणी चौर मकवानपुरको जरुरी सूचना। दादु र रुबेला रोगबाट बालबालिकालाई सुरक्षित गरी नेपालबाट यो रोग निवारण गर्न हाम्रो थाहा नगरपालिका अन्तर्गतका खोप केन्द्रहरूमा यही मिति 2080 साल फागुन महिनाको 13 गतेदेखि 19 गतेसम्म दादु र रुबेला खोप अभियान सञ्चालन हुँदैछ। यस अभियानमा पहिले दादु र रुबेला खोप लगाएका नलगाएका 9 महिनादेखि 5 वा 15 वर्ष मुनिका सबै बालबालिकालाई आफूलाई पाइक पर्ने खोप केन्द्रमा लगी दादु र रुबेला विरुद्धको खोप अनिवार्य रूपमा लगाउनु हुन अनुरोध छ। साथै यस अभियानमा 5 वर्ष मुनिका बालबालिकालाई छुट भएको नियमित खोप पनि लगाइने भएकोले खोप कार्ड लिई आउनु हुन पनि अनुरोध छ। खोप सञ्चालन हुने स्थान, मिति र समय। चितलाङ स्वास्थ्य चौकी थाहा 9 अन्तर्गतका खोप केन्द्रहरूमा क्लिफ्टन एकाडेमी मिति 2080 फागुन 13 गते, जलदेवी प्रावि मिति 2080 फागुन 14 गते, प्रहरी चौकी चितलाङ मिति 2080 फागुन 15 गते, चितलाङ स्वास्थ्य चौकी मिति 2080 फागुन 16 गते। समय बिहान 10 बजेदेखि 5 बजेसम्म। टौखेल सहरी स्वास्थ्य केन्द्र थाहा 10 अन्तर्गतका खोप केन्द्रहरूमा नाटेश्वर मावि मिति 2080 फागुन 13 गते, चम्पेश्वर आधारभूत विद्यालय मिति 2080 फागुन 14 गते, टौखेल सहरी स्वास्थ्य केन्द्र मिति 2080 फागुन 15 गते। समय बिहान 10 बजेदेखि 5 बजेसम्म। दादु र रुबेला रोग लागेको एकजना व्यक्तिले 18 जनासम्मलाई संक्रमण गर्न सक्छ। त्यसैले यो रोगबाट सुरक्षित हुन बालबालिकाहरूलाई दादु र रुबेला खोप लगाऊ र नेपालबाट दादु र रुबेला खोप निवारण गरौं। थाहा नगरपालिका स्वास्थ्य शाखा इन्द्रायणी चौर मकवानपुर। दादु र रुबेला खोप अभियान सम्बन्धी थाहा नगरपालिका इन्द्रायणी चौर मकवानपुरको जरुरी सूचना। दादु र रुबेला रोगबाट बालबालिकालाई सुरक्षित गरी नेपालबाट यो रोग निवारण गर्न हाम्रो थाहा नगरपालिका अन्तर्गतका खोप केन्द्रहरूमा यही मिति 2080 साल फागुन महिनाको 13 गतेदेखि 19 गतेसम्म दादु र रुबेला खोप अभियान सञ्चालन हुँदैछ। यस अभियानमा पहिले दादु र रुबेला खोप लगाएका नलगाएका 9 महिनादेखि 5 वा 15 वर्ष मुनिका सबै बालबालिकालाई आफूलाई पाइक पर्ने खोप केन्द्रमा लगी दादु र रुबेला विरुद्धको खोप अनिवार्य रूपमा लगाउनु हुन अनुरोध छ। साथै यस अभियानमा 5 वर्ष मुनिका बालबालिकालाई छुट भएको नियमित खोप पनि लगाइने भएकोले खोप कार्ड लिई आउनु हुन पनि अनुरोध छ। खोप सञ्चालन हुने स्थान, मिति र समय। देउखेल सहरी स्वास्थ्य केन्द्र थाहा 7 अन्तर्गतका खोप केन्द्रहरूमा डाँडाबास खोप केन्द्र मिति 2080 फागुन 13 गते, देउखेल सहरी स्वास्थ्य केन्द्र मिति 2080 फागुन 14 गते, पोखरी डाँडा खोप केन्द्र मिति 2080 फागुन 15 गते, चिसापानी खोप केन्द्र मिति 2080 फागुन 16 गते, देउखेल सहरी स्वास्थ्य केन्द्र थाहा 7 मिति 2080 फागुन 17 गते। समय बिहान 10 बजेदेखि 5 बजेसम्म। आग्रा स्वास्थ्य चौकी थाहा 8 अन्तर्गतका खोप केन्द्रहरूमा लामीचौर मिति 2080 फागुन 13 गते, दामगाडे मिति 2080 फागुन 14 गते, बुद्ध निमावि मिति 2080 फागुन 15 गते, आग्रा स्वास्थ्य चौकी मिति 2080 फागुन 16 गते। समय बिहान 10 बजेदेखि 5 बजेसम्म।
दादु र रुबेला रोग लागेको एकजना व्यक्तिले 18 जनासम्मलाई संक्रमण गर्न सक्छ। त्यसैले यो रोगबाट सुरक्षित हुन बालबालिकाहरूलाई दादु र रुबेला खोप लगाऊ र नेपालबाट दादु र रुबेला खोप निवारण गरौं। थाहा नगरपालिका स्वास्थ्य शाखा इन्द्रायणी चौर मकवानपुर। दादु र रुबेला खोप अभियान सम्बन्धी थाहा नगरपालिका इन्द्रायणी चौर मकवानपुरको जरुरी सूचना। दादु र रुबेला रोगबाट बालबालिकालाई सुरक्षित गरी नेपालबाट यो रोग निवारण गर्न हाम्रो थाहा नगरपालिका अन्तर्गतका खोप केन्द्रहरूमा यही मिति 2080 साल फागुन महिनाको 13 गतेदेखि 19 गतेसम्म दादु र रुबेला खोप अभियान सञ्चालन हुँदैछ। यस अभियानमा पहिले दादु र रुबेला खोप लगाएका नलगाएका 9 महिनादेखि 5 वा 15 वर्ष मुनिका सबै बालबालिकालाई आफूलाई पाइक पर्ने खोप केन्द्रमा लगी दादु र रुबेला विरुद्धको खोप अनिवार्य रूपमा लगाउनु हुन अनुरोध छ। साथै यस अभियानमा 5 वर्ष मुनिका बालबालिकालाई छुट भएको नियमित खोप पनि लगाइने भएकोले खोप कार्ड लिई आउनु हुन पनि अनुरोध छ। खोप सञ्चालन हुने स्थान, मिति र समय। टिस्टुङ स्वास्थ्य चौकी थाहा 11 अन्तर्गतका खोप केन्द्रहरूमा मनोकामना आधारभूत विद्यालय मिति 2080 फागुन 13 गते, महाकाल आधारभूत विद्यालय मिति 2080 फागुन 14 गते, टिस्टुङ स्वास्थ्य चौकी मिति 2080 फागुन 15 गते। समय बिहान 10 बजेदेखि 5 बजेसम्म। लिति आधारभूत स्वास्थ्य केन्द्र थाहा 12 अन्तर्गतका खोप केन्द्रहरूमा दोबान खोला तरकारी संकलन केन्द्र मिति 2080 फागुन 13 गते, रामसिंह चौर जगडाँडा मिति 2080 फागुन 14 गते, लिति आधारभूत स्वास्थ्य केन्द्र मिति 2080 फागुन 15 गते। समय बिहान 10 बजेदेखि 5 बजेसम्म। दादु र रुबेला रोग लागेको एकजना व्यक्तिले 18 जनासम्मलाई संक्रमण गर्न सक्छ। त्यसैले यो रोगबाट सुरक्षित हुन बालबालिकाहरूलाई दादु र रुबेला खोप लगाऊ र नेपालबाट दादु र रुबेला खोप निवारण गरौं। थाहा नगरपालिका स्वास्थ्य शाखा इन्द्रायणी चौर मकवानपुर। दादु र रुबेला खोप अभियान सम्बन्धी थाहा नगरपालिका इन्द्रायणी चौर मकवानपुरको जरुरी सूचना। दादु र रुबेला रोगबाट बालबालिकालाई सुरक्षित गरी नेपालबाट यो रोग निवारण गर्न हाम्रो थाहा नगरपालिका अन्तर्गतका खोप केन्द्रहरूमा यही मिति 2080 साल फागुन महिनाको 13 गतेदेखि 19 गतेसम्म दादु र रुबेला खोप अभियान सञ्चालन हुँदैछ। यस अभियानमा पहिले दादु र रुबेला खोप लगाएका नलगाएका 9 महिनादेखि 5 वा 15 वर्ष मुनिका सबै बालबालिकालाई आफूलाई पाइक पर्ने खोप केन्द्रमा लगी दादु र रुबेला विरुद्धको खोप अनिवार्य रूपमा लगाउनु हुन अनुरोध छ। साथै यस अभियानमा 5 वर्ष मुनिका बालबालिकालाई छुट भएको नियमित खोप पनि लगाइने भएकोले खोप कार्ड लिई आउनु हुन पनि अनुरोध छ। खोप सञ्चालन हुने स्थान, मिति र समय। पालुङ प्राथमिक स्वास्थ्य केन्द्र थाहा 4 अन्तर्गतका खोप केन्द्रहरूमा सेती गणेश आधारभूत विद्यालय मिति 2080 फागुन 13 गते, जनकल्याण मावि मिति 2080 फागुन 13 गते, घर्तीखोला बागेखोला खोप केन्द्र मिति 2080 फागुन 14 गते, रूपसे महाकाल प्रावि मिति 2080 फागुन 15 गते, हिमालय बोर्डिङ स्कुल र पालुङ भ्यालीहाट एकाडेमी मिति 2080 फागुन 16 गते, किटेनी घलेडाँडा मिति 2080 फागुन 17 गते, पालुङ प्राथमिक स्वास्थ्य केन्द्र मिति 2080 फागुन 18 गते। समय बिहान 10 बजेदेखि 5 बजेसम्म। दामन शहरी स्वास्थ्य केन्द्र थाहा 4 अन्तर्गतका खोप केन्द्रहरूमा श्री कल्याण प्रावि थाहा 5 मिति 2080 फागुन 13 गते, श्री बालकुमारी प्रावि थाहा 4 मिति 2080 फागुन 14 गते, ऋषेश्वर प्रावि थाहा 4 मिति 2080 फागुन 15 गते, दामन शहरी स्वास्थ्य केन्द्र मिति 2080 फागुन 15 गते। समय बिहान 10 बजेदेखि 5 बजेसम्म।
दादु र रुबेला रोग लागेको एकजना व्यक्तिले 18 जनासम्मलाई संक्रमण गर्न सक्छ। त्यसैले यो रोगबाट सुरक्षित हुन बालबालिकाहरूलाई दादु र रुबेला खोप लगाऊ र नेपालबाट दादु र रुबेला खोप निवारण गरौं। थाहा नगरपालिका स्वास्थ्य शाखा, इन्द्रायणी चौर, मकवानपुर।